हेलो साथीहरू, यस भिडियोमा म एउटा यस्तो वेबसाइट भन्छु जसबाट हामीले कुनै पनि एस्से लेख्न सक्छौं। त्यस वेबसाइटको लागि पहिला हामीले कुनै पनि ब्राउजर ओपन गर्ने। म क्रोम ब्राउजर ओपन गर्छु। त्यसपछि वेबसाइटको नाम हो एस्से टाइपर अनि सर्च हान्दिने। यहाँ अगाडि आइसकेको छ एस्से टाइपर भनेर, यसलाई क्लिक गर्ने। त्यसपछि यहाँ यस्तो आउँछ। त्यसपछि यहाँ अमेरिकन सिभिल वारमा आफूले हजुरलाई जुन एस्से चाहियो त्यही खोज्ने। जस्तो म युट्युब लेख्छु, युट्युब। त्यसपछि यहाँ यो पेन जस्तो छ यहाँ क्लिक गरिदिने। त्यसपछि यहाँ कुनै पनि की दबाउने। जस्तो जे दबायो भने किबोर्डमा हजुरको किबोर्डमा जुन की दबायो भने हुन्छ। यहाँ हामीले अब फोन सिलेक्ट गर्ने। म एकछिन टाइप गरेर देखाउँछु। जति त्यही जुन की दबाए पनि हुन्छ। अब यहाँ एस्से टाइप हुँदैछ। देख्नुभयो। अब म फेरि अर्को एस्से टाइप गर्छु। अब यहाँ फेसबुक। अब यहाँ पेनमा क्लिक गरिदिने। त्यसपछि यहाँ जुन की दबाए पनि हुन्छ। हेर्नु, मेरो एस्से टाइप हुँदैछ। साथीहरू, यस वेबसाइटमा कुनै पनि एस्से पाइन्छ। जुन आफूलाई चाहियो त्यसमा सर्च गर्ने र कुनै पनि की दबाइदिने भइहाल्छ। साथीहरू, हजुरहरूले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र कमेन्टमा हजुरलाई जुन भिडियो चाहियो त्यही कमेन्ट गर्नुहोला।